नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा जोड घटाउ। यो हो एपिसोड नम्बर 9 र यो एपिसोडमा कुनै टेक्निक नभइकन मैले यहाँभन्दा अगाडि जुन 3वटा टेक्निक सिकाएँ, कसरी 5 लाई उधारो लिएर जोड घटाउ गर्ने, कसरी 10 लाई उधारो लिएर 2 स्टेपमा जोड घटाउ गर्ने र फेरि अर्को 3 स्टेप्स एडिसन सब्ट्र्याक्सन सिकाएँ, जहाँ मैले 6, 7, 8, 9 लाई 3 स्टेपमा 10 लाई उधारो लिएर कसरी जोड घटाउ गर्ने। यो 3टा एपिसोड हेर्नुस् टेक्निक जुन मैले सिकाएँ एकदमै बेसिक टेक्निक हो। यसलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने यहाँभन्दा पछाडिको जुन अब एपिसोडहरू आउने छन् त्यसलाई बुझ्न सजिलो हुनेछ। त्यसकारणले यो एक्सर्साइजहरू हामीलाई जरुरी छ यहाँभन्दा अगाडि बढ्नुको लागि। आज मैले यो एक्सर्साइजहरू गरेर देखाउने छु र नोट गर्नुस् र यो आफैले पनि गर्ने प्र्याक्टिस गर्नुस्। सुरु गरिहालौँ। बेसिक रुलको लागि, एबाकसको बारेमा जानकारी लिनको लागि छुट्टै एपिसोड हेर्नुपर्ने हुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। यदि जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने एकदमै सुरुबाट सुरु गर्नुहोस्। बिगिनर लेभल एक्सर्साइजहरूबाट सुरु गर्नुहोस्। एबाकस भनेको 5 वर्षदेखिका बच्चाहरूले सिक्न सक्छन्, जसको लागि मैले भिडियोमा चाहिँ नि कति एजको लागि चाहिँ त्यो भिडियो रेकमेन्डेड छ त्यसमा लेखिदिएको पनि हुन्छु, तपाईँले गएर चेक गर्नुहोस्। यो एपिसोडहरू भनेको 5 देखि लिएर 6 वर्षदेखिका बच्चाहरूले, 5 या 6 वर्षदेखिका बच्चाहरूले चाहिँ अब यो गर्न सक्छन्। जसलाई नम्बरमा म्याथमा चाहिँ नि एकदमै रुचि छ, उहाँहरू चाहिँ 5 वर्षकाले पनि यो गर्नुहुन्छ। 6 वर्षको लागि त एकदमै पर्फेक्ट छ। यदि तपाईँको बच्चा भर्खरै एलिमेन्टरी स्कुल सुरु गर्नुभएको छ भने त एकदमै पर्फेक्ट छ। सुरु गरिहालौँ। आज हामीले 2टा अङ्क हामीले चलाउनेछौँ। थोरै सानो जानकारी मात्रै गरिहाल्छु। यो हो चिन्ह लगाएको रड 1 1 1 1, यो 4 भयो, यो 5, यो एउटै दानाले 5 हुन्छ। एउटा रडमा हाम्रो छ 9। अब यो हो 1 को स्थान, यो 10 को स्थान। 10 को स्थानमा यो चलायो भने 1 र 0 ले 10, भनेपछि यो 20, यो 30, यो 40 हुन्छ। छुट्टै हेर्दाखेरिमा यो 1 2 3 4 मात्रै छ, 4वटा रड, तर यसको भ्यालु पनि 4 हो। स्थानले मात्रै यसको भ्यालु 10 20 30 40 बनाउँछ। ठिक छ, यसमा चाहिँ झुकिनु भएन, किनभने हरेक रडमा एउटै दानाको चाहिँ नि सङ्ख्या घटबड छैन, स्थानले मात्रै यसको भ्यालु बढाउँछ। ठिक छ, यो 5 थियो भने यो 10 को स्थानको 5 भनेपछि 5 र यो 0 हुन्छ नि त 50 हुन्छ, यो बिर्सिनु भएन। अब यो 1 10 100 हो, 100 को स्थानको 5 भनेको 500 हुन्छ। ठिक छ, र 100 को स्थानको यो चलायौँ भने त 1 0 0 ले त 100 हुन्छ। यो भनेपछि यसको भ्यालु 100, यो 100, यो 100, 100, यसमा 400 छ तलपट्टि। ठिक छ, स्थानले यसको भ्यालु बढाउँछ, तर दानाको सङ्ख्यामा कुनै पनि घटबड भने छैन। सुरु गरिहालौँ। 15 चलाउनु पर्यो। 15 भनेको 10 को स्थानमा 1, 1 को स्थानमा 5। 54 भनेको 10 को स्थानमा 5, 1 को स्थानमा 4। 51 घटाउनु पर्यो। सङ्ख्याको अगाडि माइनस देखिन्छ भने त्यसलाई घटाउने। 51 घटाउने भनेको 10 को स्थानबाट 5, 1 को स्थानबाट 1। 15 घटाउनु पर्यो। 10 को स्थानबाट 1 घटाउने, 1 को स्थानबाट 5 घटाउने। अब 55 जोड्नु पर्यो। 10 को स्थानमा पनि 5, 1 को स्थानमा पनि 5। यो प्रश्नको उत्तर हुन्छ 5, अनि यो 5 र यो 3 ले 8। 5 8 कति हुन्छ त 58। अर्को नम्बरमा जाउँ। 45। 10 को स्थानमा यो 4, 1 को स्थानमा 5, 4 5 45। 52। 10 को स्थानमा 5, 1 को स्थानमा 2। अब 35 घटाउनु पर्यो। 10 को स्थानबाट 3 निकाल्ने, 1 को स्थानबाट 5 निकाल्ने। 15 जोड्नु पर्यो। 10 को स्थानमा 1, 1 को स्थानमा 5। 52 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 2। यसको उत्तर हुन्छ 10 को स्थानमा 2, 1 को स्थानमा 5, 2 5 25। अर्कोमा जाउँ। 23 जोडौँ। 2 अनि यो 3, 2 3 23। 1 5 15। अब 51। 5 1 51। 25 घटाउनु पर्यो। यो 2 अनि यो 5 25। अब 53 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 3। यसको उत्तर हुन्छ 1 1 11। 4 नम्बरमा जाउँ। 42। 4 2 42। 52। 5 अनि 2 52। 54 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 4। 55 जोड्नु पर्यो। 5 5 55। 45 घटाउनु पर्यो। यो 4, यो 5। यसको उत्तर हुन्छ 5, अनि यहाँ केही पनि चलेको छैन यो 1 स्थानको रडमा, अनि यो 0 हुन्छ। 5 0 50। अर्कोमा जाउँ। 3 1 31।
5 5 55, 1 2 12, अब 53 घटाउने 5 3 53, अब 35 घटाउने 3 5 35, 1 को स्थानमा 0, 10 को स्थानमा 1, 1 0 10 हाम्रो उत्तर हुन्छ। अर्कोमा जाउँ। 2 2 22, 2 1 21, 11 जोड्नु पर्यो। 11 जोड्नुलाई हामीलाई अब 10 को स्थानमा 1 जोड्नियो भनेपछि हामीले यो 50 लिएर 4 घटायौं भने यसमा 10 जोडिन्छ अनि 1 यहाँ जोडिन्छ। अब 2 3 23, 2 यसमा 3 जोड्नु पर्यो भनेपछि 3 जोड्नलाई यो 5 लिनुपर्ने हुन्छ। 5 लिएर 2 घटायौं भने 3 जोडिन्छ। यहाँ हामीले अहिले भर्खरै दुईचोटी हामीले कुन चाहिँ टेक्निक लगायौं भने 5 लाई उधारो लिएर कसरी जोड घटाउ गर्ने। हामीले 1 को स्थानको 5 लियौं, 10 को स्थानको पनि 5 लिएर हामीले यहाँ हिसाब गर्यौं। अब 3 1 31 घटाउनु पर्यो। 3 घटाउनको लागि यो 5 बाट घटाउनु पर्ने हुन्छ। 2 लिएर 5 घटाए 3 घट्छ। अब 1 यहाँबाट घट्छ। यो 4 6 46 हाम्रो उत्तर हुन्छ। 31 3 1 31, 1 2 12, अब 31 घटाउनु पर्यो। 3 1 31 घटाउने 32 जोड्नु पर्यो। 3 2 32, अब 21 घटाउनु पर्यो। 2 1 21, 2 3 23 यसको उत्तर हुन्छ। अर्कोमा जाउँ। 4 3 43, 5 1 51, 33 घटाउने 3 3 33, अब 35 जोड्ने 3 अनि 5 35, 55 घटाउने यो 5 5 55, यसको उत्तर हुन्छ 4 1 41। अब लास्ट नम्बर गरिहालौं। 2 3 23, 5 5 55 जोड्यौं। अब 51 घटाउनु पर्यो। 5 1 51, 21 जोड्नु पर्यो। 2 1 21, 25 घटाउनु पर्यो। 2 5 25, 2 3 23 यसको उत्तर हुन्छ। यी प्रश्नहरूलाई एक्चुअली फेरि पनि आफैले गरेर चेक गर्नुस्। केही कठिनाइ आउँछ भने मलाई इमेल गर्नुस्। त्यसलाई चाहिँ नि फेरि पनि म सम्झाउने बुझाउने कोसिस गर्नेछु। केही जिज्ञासा छ, केही कमेन्ट छ भने कमेन्ट गर्नुस्, इमेल गर्नुस् या फेरि फेसबुक पेजबाट चाहिँ मेसेन्जरमा मेसेज पनि गर्न सक्नुहुनेछ। यसभन्दा अर्को एपिसोडमा फेरि अर्को टेक्निक लिएर आउनेछु। सिक्दै गर्नुस्, सिकाउँदै गर्नुस्। मेरो युट्युब च्यानललाई लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।